Hello everyone, welcome to another episode of our vlog. Hey, there you go, vlogger. No, I'm going to go. I'm going to vlog on my plan. So, मेरे चैनल में फिर पानी अब धेरे भइसै छ ब्लगर नगरेको हैन भिडियो नहालेको स्वागत छ अब ब्लग गर्दैको हो हैन अन्तमा दादा अलि खतम छ हैन बोल्न पनि अलि कफी हुने भो कस्तो सुनिने हो गाडीको आवाज फुलाइरा छ अब पुरानो सामसिबका जिल्लालाई चाहिँ हटाएर नयाँ राख्ने भन्ने छ होइन अब त्यस्तै के भएर अन्त अब एकजना चाहिँ अब हेल्पसबाट जानु परेकोले अब मैले अस्ति ट्रेनिङ लिएको थिएँ सामसिबकाहरूको होइन ट्रेनिङ दिए पनि मै थिएँ त्यसैले गर्दा अब मै जानुपर्ने भएकोले जाँदैछु सबैले भ्लग हेर्नु होला है अब त्यस्तो लामो भ्लग बनाउँदिनँ म त्यो आज 13 गते होइन अनि त्यही हो अब गएर त्यहाँ अस्ति पनि गएको थियौँ हामी यहाँ ल्याङ हुँदो रहेछ अब किनभने अब होइन अब आमा समूहको स्वास्थ्य आमा समूहको बैठकमै हो चेन्ज गर्ने भनेको यहाँ सन्सिल्क एकदमै ल्याङ हुनेको अब कोही चेन्ज गर्ने भन्छ कोही चेन्ज नगर्ने भन्छ होइन त्यसको नि अब क्राइटेरियाहरू छ अब क्राइटेरियाहरू मैले भनिदिएँ होइन अस्ति गएर अब कस्तो हुँदा चाहिँ अब सामसिबिका निकाल्ने कस्तो हुँदा चाहिँ ननिकाल्ने भन्ने छ अब हिजो बेलुका ठुलो पानी आयो होइन त्यो भएर नि त्यस्तो गाह्रो भयो क्या नत्र बाटो त ठिकै थियो पाहाडको बाटो खत्तम हुन्छ अरू चुकाउनु सो अब त्यही हो है अरू कुरा भनेको अब अस्ति पनि सामसिबिका फेर्न भनेरै नि अब लागि परिरहेछन् अब पुरानो बिचरा एकजना दिदी हुनुहुन्छ पुरानो सामसिबिका होइन धेरै भइसकेको छ 18-20 वर्ष अब त्यस्तै उहाँको पारिवारिक कारणले गर्दा चाहिँ अब केही भएछ होइन अब झगडा त्यसो गरी अब गाउँमा मान्छे त्यही त हो होइन यताउता गरेर अब उसलाई नराख्ने भन्ने रहेछ त्यसै गरेर अस्ति बोलाएको थियो अस्ति गयौँ हामी म अनि हाम्रो हेमसल जानुभएको थियो अनि त्यो दिन चाहिँ भेरोसेल खोप पनि थियो त्यही दिन अब चेन्ज गर्ने भन्दा स्वास्थ्य आमासम्मको बैठक पनि बस्यो होइन तर त्यो दिन अब चेन्ज गर्नै सकेन क्या अब किनभने अब दुई पक्ष छ क्या मान्छे नै अब एक पक्षले अब राख्ने भन्छ यही चाहिन्छ भन्छ अब अर्को पक्ष भन्छ हामीलाई नयाँ सामसिबिका चाहियो भन्छ होइन पुरै अब झगडा जस्तो भइरहेको थियो क्या झन्डै झगडै भयो अनि अब योचोटि चाहिँ अब भोटिङ जस्तो गराएर नयाँ सामसिबिका राख्ने भन्ने छ पुरानो दिल्ली अब राजीनामा दिन्छु भन्नुभएको छ होइन अब के हुन्छ भने फेरि अब यो सामसिबिका राख्ने नराख्ने भन्ने कुरामा चाहिँ मेन भूमिका भनेको चाहिँ स्वास्थ्य आमा समूहको हुन्छ क्या आमा समूहले राख्छु भन्यो भने मिलो अब हामी स्वास्थ्य कर्मीले त्यहाँ केही भन्नु नै भएन क्या अब किनभने समुदायमा नै काम गर्ने हो नि त होइन त्यही समुदाय निश्चित होइन एउटा पार्टिकुलर समुदायमा रहेर काम गर्ने सामसिबिका हो अनि त्यसैले गर्दा त्यही समुदायको आमाहरूले चाहिँ छान्नु पऱ्यो क्या हामीलाई कुन चाहिँ सुइटेबल हुन्छ को मान्छे चाहिँ हाम्रो लागि सुइटेबल हुन्छ भनेर त्यसकै लागि चाहिँ अब हामीले केही गर्नु नपर्ने हुनाले हामीले चाहिँ जस्ट प्रावधान मात्रै भनिदिनु हो क्या अब के प्रावधान छ त होइन अब नयाँ सामसिबिका राख्नको लागि भन्ने कुराहरू नै भनिदिनु पर्ने हो अनि हामीले अब त्यही हो है अनि अब नयाँ भन्दा नि अब सामसिबिकाको अब क्राइटेरियाहरू छ कस्तोलाई राख्ने कस्तोलाई नराख्ने भन्ने अब नयाँ सामसिबिका राख्नको लागि चाहिँ अहिले नयाँ नीतिले चाहिँ के भन्छ भने
उमेर को हाथ भनेको चाहिँ अब 25 पुरा भएर 25 पुरा भएर 45 ननाएको हुनुपर्ने भन्ने छ अनि अर्को भनेको पढाइको योग्यता छ है अहिले चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ पढाइको योग्यतामा चाहिँ अब हिमाली तथा दुर्गम क्षेत्रमा चाहिँ आधारभूत शिक्षा पास गरेको भन्ने छ त्यसमा चाहिँ अब 8 क्लास भनौँ न होइन 8 क्लास पास गरेको हुनुपर्ने छ अनि अब पहाडी अथवा सुगम क्षेत्र अथवा तराई क्षेत्रमा चाहिँ कता लाग्नुभयो ए कहिले काट्नुभयो कपाल नचिनिरहेको म त कपाल काट्दा हजुर पहिले चिया खानु जाउँ त्यहाँ भनौँ चिया खाइयो अनि अलिपुरतिर हिँड्दा भन त्यो सेलुन छेउमा नि लु अब उग्नु त खुर्वा काटौँ त किन पाल्नु भएको थियो ठिकै छ के त होइन उस्तै त हो ल हुन्छ बु सो अब मैले अलि भर्खर यहाँ नयाँ एकजना आफ्नो यहाँ बुबुलाई भेटेँ होइन दाजुलाई उहाँलाई चाहिँ कस्तो लामो कपाल पाल्नु भएको थियो क्या हुन त त्यस्तै हो अब एजेड नै हो उहाँ कपाल काट्नु भएको रहेछ नचिनिरहेको क्या मैले अब अनि त्यही हो अब सुगम क्षेत्र अथवा पहाडी अथवा तराईतिर चाहिँ अब 10 क्लास पास गरेकै हुनुपर्ने भन्ने छ किनभने अब संस्कृतको रिपोर्टिङहरू हुन्छ क्या रिपोर्टिङहरूमा चाहिँ धेरै मिस्टेक गर्ने भएकोले गर्दा चाहिँ पढाइको योग्यता पनि राखेको हो अनि अरू भनेको अब कुनै पनि राजनैतिक पदमा चाहिँ बहाल नभएको हुनुपर्ने छ भने चाहिँ कुनै सङ्गठनतिर कुनै संस्थातिर बहाल नभएको अथवा कुनै संस्थातिर चाहिँ होइन नबसेको हुनुपर्ने छ भन्ने छ अनि त्यही हो अब अलिकति अब दुर्गम क्षेत्रको अलिकति पिछडिएको वर्गलाई चाहिँ प्रायोरिटी दिने भन्ने छ र मेन भनेको चाहिँ बिहे गरेको महिलालाई ग्राहकता दिने भन्ने पनि छ अर्को कुरा हो अब तिनै कुराहरू हो होइन अनि अब स्वयंसेविकाको पद अन्त अब हट्न सक्छ नि त होइन स्वयंसेविका भइरहेकोलाई हटाउँदा चाहिँ अब पद रिक्त हुने अवस्था भनेको चाहिँ कुनै राजनीतिक पदतिर चाहिँ बहाल भएर काम गरेको कुनै संस्था अथवा सङ्गठनतिर बसेर काम गरेको छ भने पनि संस्कृतिलाई हटाउन सकिनेछ अनि अर्को भनेको कुनै फौजदारी मुद्दा लाग्यो भने होइन पनि संस्कृतिलाई हटाउने भन्ने कुरा छ अनि त्यो अब म चाहिँ काक अब यता गयो भने बितलाप जान्छ दुई नम्बरबाट यता म गोठमा लागेँ है अनि अब मेरो यस्तै हो है फिल्ड वर्क भनेको चाहिँ फिल्डतिर कहिले कहिले हिँड्नुपर्छ रमाइलो नै हुन्छ अब यस्तै रहेछ जागिर भन्ने कुरा लु त्यो पारी जाने हो म त्यो घरै घर भएको ठाउँमा कहिले नसोचेको कुराहरू हुँदो रहेछ होइन मैले ठाउँ कहिले आउँछु भनेर सोचेको पनि थिइनँ जहिले पनि आइपुग्यो ठिकै छ खुसी लागिरहेको छ होइन रमाइलो छ गाउँ अब यस्तै हो अब खासमै मोटो भ्लग गरेको पनि अब मेरो एक डेढ महिना दुई महिना जति हुन आँटिसक्यो होइन अब सब्सक्राइबर पनि बढेको छैन खासमा अब हुन त बिचराहरू के नै हुन्छ र कन्टेन्ट पनि होइन अब यो हिँडेको अनि अब मलाई बोल्नु नै आएको छैन त्यो अब राम्रो कन्टेन्ट भयो भने त सब्सक्राइबर बढ्ने रहेछ होइन मेरो चाहिँ यस्तै हो अब मेन भनेको अब मैले पछि हुन्छ नि अब मैले मेमोरीको लागि पनि हो मेरो युट्युब च्यानल मैले क्रिएट गरेको होइन मैले काम गर्दाको भिडियोहरू चाहिँ होइन अब राखौँ होइन भन्ने कुराले नि अब मैले च्यानल क्रिएट गरेको हो है ठिकै छ अब मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला होइन मन नपरे त अब त्यही हो होइन गर्नु नि हुँदैन किन अब हावा युट्युबमा होइन सब्सक्राइब गरेर त्यो कारवाही भन्ने जो जसले गरिदिनु भएको छ उहाँहरूको लागि एकदमै म होइन अब धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई जो जसले भिडियो नछुटाइहेरिदिनुहुन्छ उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै मलाई माया गर्नुहोला
मलाई सपोर्ट गर्दिनु होला है त आइपुगे होइन अब हामी यहीँ होइन पिएसयुआरसी प्लस इम्युनाइजेसन बच्चाको खोप चलाउने ठाउँ पनि यही हो हाम्रो मन्थली कहिले हामी मन्थली यहाँ हाम्रो सिस्टरहरू आउनुहुन्छ होइन सब सिस्टरहरू सो अब खै आएको छ छैन थाहै छैन है हेरौँ पोखरा आइपुगेँ खोइ त तपाईँहरू मात्रै हो दुईजना हुनुहुँदो रहेछ खोइ कति ढिलो आउनु भएछ त हौ आज पनि दुईजना आउनु भएछ खोइ त सीता दिदीहरू आउनु भएन सो यही ठाउँ हो है मिठो ठाउँ चाहिँ यहाँबाट हेर्दा पनि दामी देखिन्छ होइन मैले त तल धुपु होइन खेतहरू छ यता यस्तो दामी ठाउँ छ हजुरले हतार गरेर हुँदैन फेरि तारो खोज्दै हुनुहुन्छ अनि छिटो गरेर चाहिँ मलाई भूषण सिन्का बनाएर पठाइदिइहाल्नु त्यो त हुँदैन फेरि त्यो त म पनि नभए त पहिले हो पहिले ट्रेनिङ आउने नजानिकन गाउँदै कुदेको होइन बल्ल बल्ल भयो दिदी अब यस्तै तपाईँले पनि छोड्नु भयो होइन त ठिक छ ठिक छ बल्ल बल्ल सके यार यो झमेला होइन त्यस्तै हुँदो रहेछ हाम्रो सरहरू गइसक्नु भयो पढाएको चाहिँ र अब म पनि रुमतिर लागेको अनि अब हेर न म अब अघि 10 बजीतिर आएको नि त होइन आम्मा अहिले अब 3-4 भइसक्यो यत्रो बेर लाग्यो अब अलिअलि होइन अब घाँटी पनि सुक्यो के भन्नु पऱ्यो त्यसैले गर्दा अब आधा नयाँ खानियो पनि होइन सबै खुसी भए सबैले भने जस्तै सन्तुर गा खान्नु चाहिँ छानिएको छ अब के हुन्छ होइन गाइज अब मेरो भ्लग भनेको यस्तै हो हेर्दै गर्नु होला मलाई माया गर्नु होला होइन सपोर्ट गरिदिनु होला सबैले को को हुनुहुन्छ नयाँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अनि बेल आइकनलाई पनि थिचिदिनु होला सो थ्याङ्क यू गाइज